हेमराजजी पनि आउनु भएन, हेमराजजी पनि आउनु भएन, सबैले बलेको आगो तापिरहेछन् क्या। सपना रोका मगरको जुन केसलाई काउन्टर ब्याक दिने वकिल चाहिँ तपाईँहरूले किन चाहिँ अगाडि सार्न सक्नुहुन्न? तपाईँलाई सबभन्दा सुरुमा एउटा कुरा के भनौँ भने, मलाई चाहिँ कस्तो लाग्छ भने एजबी सर, म खास चाहिँ बोल्ने भन्दा पनि गर्नेमा विश्वास राख्ने मान्छे हो, तर म नै फिल्डमा आएर मैले पनि देखाउनु पऱ्यो भने म पनि चाहन्छु नि मान्छे त्यो होइन। तपाईँले यति कुरा चाहिँ तपाईँले बुझ्नुहोस्, म त्यो बोलाइमा भन्दा पनि गराइमा विश्वास राख्ने मान्छे, म आफ्नो ठाउँबाट मैले गरिरहेको छु। त्यो हिसाबले गर्दाखेरि अघि पनि मैले तपाईँलाई भने यसको रिजल्ट अब चाँडै नै आउँदैछ, हामी पनि लागिरहेछौँ। उहाँको तपाईँको अलिकति अब नजिकको तपाईँले भनेको जसरी पुरै कम्युनिटी पुरै हिजोका दिनमा थियो तपाईँहरूको मिडियामा पशुपतिको अगाडि बसेर विनयलाई पऱ्यो भने म यो गर्छु, विनयलाई पऱ्यो भने म त्यो गर्छु, विनय भनेको यो हो त्यो भनेर जुन चाहिँ त्यो खोक्ने कुरा गर्थे, ठुल्ठुला कुरा मिडियाको अगाडि गर्थे, ती मैले पनि देखाएको छैनन्। हामीले अहिले पाँच सातजना बाहेक जति पनि अहिले पाँच सातजना बाहेक मैले पनि अरू ती मान्छे तपाईँले भने यसरी जसरी कम्युनिटीले साथ दिनुपर्ने थियो, एकचोटि मौका दिनुपर्ने थियो, ती मान्छे ती मैले पनि देखेको छैन। हेमराजले पनि आउनु भएन, तपाईँले कसरी हेर्नु भएको? एकदमै राम्रो प्रश्न उठाउनु भयो यो कुराति। हेर्नु, सबभन्दा ठुलो कुरो भनेको मान्छेलाई सुखमा त सबैले साथ दिन्छ नि, साथ दिने भनेको दुःखमा हो नि एजी सर, हो कि न भन्नुहोस् त? सबैले बलेको आगो तापिरहेछन् क्या, निभोको आगो त कसैले पनि ताप्दैन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि, मान्छेलाई दुःख परेको बेला साथ दियो भने पो सबभन्दा ठुलो धर्म हो नि त। भोलिको दिनमा उहाँले सम्झिनुहुन्छ, कसले सम्झोस् नसम्झोस् त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो धर्म आफ्नो इथिक्स आफ्नो मनबाट जे कुरा आउँछ, आफूलाई लागेको धर्म कुन हो गलत कुन हो भनेर त्यो त आफूले पनि छुटाउन सक्नुपर्छ नि। यदि मुटु छ यदि दम छ भने अगाडि आएर टेबल टक गरौँ के, म बस्छु अगाडि, ल कसको हिम्मत कस्तो कस्तो रहेछ के रहेछ, म हत्तपत्त एजी सर बोल्दिनँ, तर जब बोल्छु जब अगाडि फ्रन्टमा जब उभिन्छु नि त्यसपछि कसको हैसियत के रहेछ भने म त्यतिखेर थाहा पाउँछु कि। म त त्यो खालको मान्छे हो, म यहाँ त तपाईँको भुकेको जस्तो कुकुरले भुक्छ नि, भुक्ने कुकुरले टोक्दैन भने यसरी म यसरी भुक्ने मान्छे होइन, म काममा विश्वास गर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि पछाडि बसेर कुरा नकाटौँ, यदि साँच्चीकै दम छ यदि साँच्चीकै मुटु कसैको छ भने अगाडि फेस टु फेस आउँ, मलाई भेटौँ अथवा कसैलाई मेरो टिमलाई भेटौँ, बसौँ कुरा गरौँ, होइन राम्रो कामको लागि सपोर्ट साथ पनि दिएर सेल्युट पनि गरौँ। तर होइन केही गरेको छैन प्रमाणित भएको छैन त्यो कुरामा, यत्रो इस्युलाई पनि मान्छेको तिरलाई पहाड बनाउने त्यो काम त कसैले पनि नगरौँ। रुनु पनि भयो, उहाँ प्रायः जस्तो तपाईँको भेटेपछि रुनुहुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि अब कति कुराहरू उहाँको पनि मनमा होला, कतिपय कुराहरू त्यो पनि होला, त्यो हिसाबले गर्दाखेरि धेरैचोटि रुनु भएको छ। म फेरि मेरो सबभन्दा कमजोरी पछि के छ भने एजबी सर, म रुएको मान्छेको कहिले पनि हेर्नै सक्दिनँ, मेरो सबभन्दा ठुलो कमजोरी हो। मैले तपाईँलाई बारम्बार अरू मिडियाले भनेको छु, मैले रुँदाखेरि आफूले लगाएको लुगा, यदि चरित्र हत्या यदि कसैले गर्छ, चरित्र हत्या यदि गर्दा प्रमाणित नहुँदा नहुँदै पनि कसैको चरित्र हत्या गरेर म हो म नै सबभन्दा ठुलो हो भने यदि त्यो सोचेको छ भने त्यसको लागि त्यो ठुलो भ्रम हुनेछ। यो कुरा चाहिँ उसले विचार गरे हुन्छ जोसुकै होस्, एबिसिडी राम्रोको लागि तपाईँको एजबी सर जहिले पनि स्यालुट सम्मान, राति 12 बजे बोलाउनुहोस् 1 बजे बोलाउनुहोस् जहाँ पनि आउनको लागि सुनिल केसी पनि तयार छ। तर कसैले पनि तपाईँको चाहे एबिसिडी जोसुकै होस् कसैको चरित्र हत्या यदि थाहा नभएकन कसैले गर्छ म नै सबभन्दा ठुलो हो भने त्यो अहम्ता यदि कसैले बोकेको छ, मिडियाको अगाडि ठुला ठुला कुरा गर्छन् भने हामी पनि शान्तिनो मान्छे होइन, दुई चारजना मान्छे मैले पनि गोजीमा बोकेर म पनि कुन खालको मान्छे हो, म हत्तपत्त यस्तो बोली बोल्ने मान्छे होइन। तर एउटा कुरा चाहिँ म यति भन्छु, कसैको पनि चरित्र हत्या गर्ने काम नगरौँ, त्यसले गर्दा कति ठुलो असर पर्छ, मेरो चरित्र हत्या थाहा नभएकन गऱ्यो भने मेरो घरका परिवारहरूदेखि लिएर सबैको कति आँसु आउँछ, त्यो हिसाबले गर्दा तपाईँलाई भोलि चोट पर्दाखेरि पनि त्यस्तै हुने हो, मलाई पनि दुख्दाखेरि त्यस्तै हुन्छ, त्यो हिसाबले यो कुरा तपाईँको चरित्र हत्या सबभन्दा ठुलो कुरा हो। एकदम प्रमाणित भइसकेपछि पनि मान्छेले कति मान्छेले बुझ्ने मान्छेले त बोल्दैनन्, प्रमाणितै नभएर कसैको चरित्र हत्या गर्ने म ठुलो भने यदि भ्रम कसैले पालेको छ भने त्यो चाहिँ तपाईँको सबभन्दा ठुलो त्यसको घमण्डता हुनेछ, त्यो घमण्डता कसरी चकनाचुर पार्नुपर्छ त्यो हामीलाई पनि थाहा छ, हामीले पनि कानुनी बाटो राम्रोसँग थाहा छ, हामी पनि कुन हिसाबमा चल्नुपर्छ थाहा छ, हामी यति मात्र हो धेरै भुक्दैनौँ धेरै बोल्दैनौँ तर काम गरेर देखाउँछौँ, हामी काममा विश्वास राख्ने मान्छे हो, हामी बोलाइमा होइन गराइमा विश्वास राख्ने मान्छे हो। त्यो हिसाबले गर्दा सबैले गरौँ, सबैले दिनदुखी गरिबलाई सेवा गरौँ, राम्रो काम गरौँ, त्यो राम्रो कामले गर्दाखेरि नै भोलिको दिनमा स्वर्ग नर्क जुन चाहिँ मान्छेले भनेका छन् राम्रो गरे पनि अहिले देखिन्छ, नराम्रो गरे पनि अहिले देखिन्छ, आज तपाईँले राम्रो गर्नु भने राम्रोको रिजल्ट अहिले तुरुन्तै देख्नुहुन्छ। त्यो हिसाबले गर्दा सबैलाई राम्रो गरौँ, कसैलाई पनि तपाईँको चरित्र हत्या गर्ने काम थिए कसैले पनि नगरौँ। सुनिलजी, अहिले चाहिँ पछिल्लो चरणमा भन्नुभएको छ त्यो एउटा चाहिँ रक्सी खाएको विषयले गर्दाखेरि चाहिँ यो रक्सी खाएको बेलामा बोल्नु भएको हो भनेर बिना जङ्गले पनि स्पष्टीकरण दिनुभएको छ, हामीसँग हुँदै भन्नुभएको छ। त्यो भिडियोले नै राखिन, त्यो भिडियोले नै बिना जङ्ग बस्नेतलाई चाहिँ एउटा थुना अहिले चाहिँ हिरासतमा पुऱ्यायो, र त्यो भिडियोको चाहिँ फाइदा उठाएर सपना रोका मगर र अनुपले चाहिँ ठुलो सबैभन्दा ठुलो चाहिँ एउटा बेस्ट पार्टको फाइदा लिएर चाहिँ उहाँलाई अहिले होइन त्यो प्रमाण जुटाउँदै चाहिँ भनौँ न त्यो यो भिडियोले बोल्छ भनेर चाहिँ उहाँलाई थुनामा गऱ्यो भनेपछि अब उहाँ विनाजङ बसेत उहाँबाट रिहा भइसकेपछि हिरासतबाट मुक्त भइसकेपछि तपाईँ के भन्नुहुन्छ उहाँलाई? अब मिडिया छानेर बोल्नु भन्नुहुन्छ म विनादाईले त अब धेरै कुराहरू बुझ्नुपर्छ। सबभन्दा सुरुमा पहिला यो जुन चाहिँ लागु पदार्थ रक्सी यो कुरा त छुनै भएन सबभन्दा सुरुमा, हो कि नै भनौँ न, जुन कुराले आफूले कमी कमजोर भएको छ जुन कुराले आफूलाई गल्ती बनाएको छ त्यो कुरा त उहाँले त्यो कुरा छोड्नु पऱ्यो। मान्छे आम मान्छे तपाईँको काम गर्दाखेरि समाजसेवा गर्दाखेरि कस्ता कस्ता मान्छे छन् त्यो कुरा छान्नु पऱ्यो,
त्यो छान्नु पर्यो नि. आजको दिनमा मान्छे नछान्दाखेरि मान्छेले जसले पनि दुःख सुख पाउला आफ्नो ठाउँमा त्यो हिसाबले गर्दाखेरि दारू पानी छोड्नु पर्यो, आफ्नो गल्ती कम कमजोरी के छ अरूले भनिदिएको कुरा मान्नु पर्यो, मिडिया पनि एकदम छानेर गर्नुपर्छ. हिजोको दिनमा तपाईँको एउटा कुरा के भने मिडियाले आजको दिनमा बिना जङलाई हिजोको दिनमा धेरै माथि पनि पुऱ्याएको, बिना जङलाई आजको दिनमा मिडियाले तल पनि त पार्यो नि त. गल्ती कम कमजोरी उहाँले बोलिदिनु भयो त्यो कुरा जस्ताको तस्तै देखियो भने जस्तै पार्यो होइन. त्यो हिसाबले गरेर आज उहाँ त हिरासतमा हुनुहुन्छ, हामीले आफैले देखिरहन्छ, रोइरहनु भएको छ, हामी प्रत्येक दिन उहाँलाई भेट्न गइरहेको छौँ, दिन बिराएर भेटिरहेको छौँ, कुरा गरिरहेको छौँ. त्यो हिसाबले गर्दाखेरि मिडिया त एकदम छान्न परिरहेछ अहिले. यो कुरा चाहिँ मैले पनि बिस्तारै बिस्तारै बुझ्दैछु कि धेरै कुराहरू मलाई पनि थाहा थिएन सर मिडियाको बारेमा, किनभने मेरो यो लाइन पनि होइन. अहिले म पनि जे पाएँ त्यही विषयमा हावातालमा जुन पाएँ त्यही जो पाएँ त्यहीसँग बसेर बोल्ने अगाडि बढ्ने म यो काम गर्दै गर्दिनँ क्या, किनभने धेरै ठुलो तपाईँको दुःख पाइँदो रहेछ क्या. आफ्नो लाइन के हो, आफ्नो कुरा के हो, आफ्नो काम के हो, त्यो विषयमा अगाडि बढ्दाखेरि सबभन्दा राम्रो हुन्छ. बिनेजङले पनि यो कुरा गर्नु एकदमै ठुलो उहाँले त अब सोचेको पनि रहनु भएको छ. हामीले सरसल्लाह पनि यसरी दिएको छौँ, तपाईँ भित्र बसेर हरेस नखानुहोस्, तपाईँको गल्ती कम गर्नु भयो अब तपाईँ तल नपर्नुहोस्, फेरि धेरै सोच्नु होला त्यहाँभित्र बसेर तपाईँले धेरै फेरि मान्छे डिप्रेसनमा जान सक्छ, किनभने हामीले स्वास्थ्य सबभन्दा ठुलो कुरा हेल्थ इज वेल्थ भन्छ. त्यो हिसाबले गर्दा पहिला हेल्थलाई ध्यान दिनुहोस्, तपाईँको पछाडि हामी छौँ. यो गल्ती तपाईँ भोलि नदोहोर्याउनुहोस्, तपाईँको लागि जे गर्नुपर्छ जसरी अगाडि बढ्नुपर्छ तपाईँलाई भोलि अगाडि बढाउनको लागि हरेक कुरामा सपोर्ट तपाईँलाई सुनिल केसी लगायत सुनिल केसीको टिम अरू बहिनीहरू पनि मैले देखिरहेको छु अगाडि बढिरहेका छन्, र व्यक्तिगत मेरो कुरा भएको भएर मेरो टिम मटी उहाँको लागि हर हमेसा उहाँले राम्रो काम गरेसम्म कहिले पनि उहाँलाई साथ छोड्ने छैनौँ, र हरेक कुरामा सपोर्ट गरेर उहाँलाई अगाडि बढाउनेछौँ. रक्सी खाँदाखेरि खिच्नु हुँदैन, समाजसेवीहरूको पनि आफ्नो एउटा बाटो हुन्छ यो भनेर जुन तपाईँले एउटा तपाईँले औँलाइदिनु भएको छ. रक्सी खाँदाखेरि खिच्नु हुँदैन, समाजसेवीहरूको पनि आफ्नो एउटा बाटो हुन्छ यो भनेर जुन तपाईँले एउटा तपाईँले औँलाइदिनु भएको छ, तपाईँले अगाडि बढ्नलाई हामीलाई हौसला दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ. हामीले भोलि गलत काम गर्दैनौँ नि त, भोलि गलत काम गऱ्यो भने तपाईँको मिडिया त्यहाँ आएर देखोला कि भन्ने हामीलाई डर पनि हुन्छ. त्यो हिसाबले गर्दा हामीले धेरै राम्रो काम गर्दै जान्छौँ. त्यो राम्रो काम गरेको मैले कुनै राम्रो काम गरेँ भने तपाईँप्रति पनि जान्छ. मैले कुनै दिनदुखी गरिबलाई लुगा कपडा पढाइदिने हुन त पढाइदिने लेखाइदिने मैले अहिले पनि गरिरहेको छु आफूसँग नहुँदा नहुँदै. नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले प्रेममा देखिसक्नुभयो. उहाँ हुनुहुन्छ युवा अभियन्ता सुनिल केसी. सुनिलजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. हस् धन्यवाद आजभाइ. सुनिलजी अझै पनि विनयजङ बस्नेत हिरासतमा सडिराख्नु भएको छ, यता भन्ने सपना रोका मगर र सहयोगहरू उठाइरहेको छ. अहिले के विनयजङ बस्नेतले त्यस्तो खुङ्खार अपराध गरेको जसलाई उहाँहरूले माफी दिन सक्नुहुन्न, अथवा के चाहिँ उहाँहरूलाई वकिल लगाएर पावर लगाएर पेलेकै हो त विनयजङ बस्नेतलाई? तपाईँको सबभन्दा सुरुमा पहिला एचबी सर एउटा कुरा हामीले सबभन्दा सुरुमा के थाहा पाउनुपर्छ भन्दै यस्ता घटनाहरू किन निक्लिन्छन् बाहिर भन्दाखेरि मेन कुरा भनेको हामीले जसले पनि जुन चाहिँ फिल्डमा काम गर्छौँ नि, जस्तै तपाईँले मिडियामा काम गर्नुहुन्छ, मिडियाको भूमिका के हो भनेर तपाईँलाई राम्रोसँग थाहा हुनुपर्छ क्या. जस्तै समाजसेवाको विषय छ नि, समाजसेवा भनेको के हो भनेर सबभन्दा सुरुमा पहिला राम्रोसँग थाहा हुनुपर्छ क्या. समाजसेवामा आजको दिनमा जे पाए त्यही जो पाए त्यही छिर्नेर गरेर आजको दिनमा समाजसेवाको लागि समाजसेवा भनेको त एकदम पवित्र काम हो नि, हो कि न भन्नुहोस् त. मन्दिरमा घन्टी बजाउने, मन्दिरमा गएर चाहिँ दुध चढाउने, त्योभन्दा पनि पवित्र काम दिनदुखी गरिबको लागि सेवा गर्ने, दिनदुखी गरिबको झुपडीमा दियो बाल्ने, दिनदुखी गरिबको आँसु पुस्ने, त्यो हिसाबले गर्दाखेरि भोका नाङ्गाहरूलाई तपाईँको खाना लुगा दिने कामदेखि लिएर सबभन्दा ठुलो धार्मिक काम हो नि त. एक हिसाबले बुझ्दाखेरि चाहिँ मान्छेहरूले समाजसेवा भनेकै राम्रोसँग बुझेनन् क्या. त्यसले गर्दाखेरि साह्रै दुःख पाइन्छ, त्यसले गर्दाखेरि साह्रै धोका पाइन्छ, र मान्छेले नबुझिसकेपछि के हुन्छ भने मलाई मभन्दा अगाडि कोही जान खोज्यो भने, त्योभन्दा अगाडि कोही जान खोज्यो भने खुट्टा ताना तान, तँभन्दा म के कम भन्ने. त्यो अरू आम बिजनेसमा जसरी हुन्छ समाजसेवामा पनि त्यही भयो. त्यसले हिसाबले गर्दाखेरि चाहिँ तपाईँको अब विनय दाईको बारेमा जसरी पनि हामीले पनि भेटघाट गरिरहेको छौँ, उहाँलाई सरसहयोग गरिरहेका छौँ होइन. अब विनय दाई लगभग तपाईँको धेरै समय त्यसरी बस्नुहुन्न, अब विगतै लगभग तपाईँको अब 5-10 दिन भनौँ न धेरैमा, त्यसको लागि चाहिँ अब छुटाउनको लागि हामी पर अगाडि सबैजना लागिरहेको छौँ. त्यसको लागि चाहिँ हामी 5-7जना थियौँ तपाईँको दिन रात नभनिकन खटेर आफ्नो ठाउँबाट, कोही आफ्नो ठाउँबाट, कोही साथीभाइ, कोही अर्को ठाउँबाट, मैले बुझेको ठाउँमा मैले बुझेको हामी त अहिले त्यसरी लागिरहेछौँ. अहिले सपना रोका मगरले अर्को पनि केस थप्यो भनेर भन्ने कुरा आइरहेको छ, साइबर क्राइम. हजुर यो के सत्य हो? यो साइबर क्राइम चाहिँ तपाईँको प्रमाणित हुनुपर्छ. तपाईँलाई मैले पहिला आरोप लगाएँ भने एचबी सर कुनै आरोपको त प्रमाणित हुनु पऱ्यो नि त, मौखिकले मात्र सबै कुरा त हुँदैन. त्यसको लागि त त्यो मोबाइलहरूदेखि लिएर सबै तपाईँको त्यहाँ हेर्ने, त्यसपछि त्यसको त्यो अब सबै कुराहरू प्रक्रिया पुरा हुनु पऱ्यो, त्यसपछि मात्र लाग्छ. मुद्दा भनेको तपाईँको मुखले बोलेर त केही कुरा पनि हुँदैन नि, हरेक कुराहरू भनेको तपाईँको प्रमाण हुनु पऱ्यो, र त्यो प्रमाणले जनाउँछ. यदि त्यो प्रमाण तपाईँको प्रमाण यदि भेट्यो, उहाँको मोबाइलमा भेट्यो, अथवा उहाँलाई कसैले पठाएको छ, अथवा उहाँले आफैले गर्नुभएको रहेछ भने, त्यो अब उहाँले आफैले गर्नुभएको रहेछ भने त मेरो विचारमा साइबर क्राइमको पनि मुद्दा लाग्ला, अगाडि बढ्ला, आफ्नो ठाउँमा छ. तर मान्छेले जति पनि
बाहिरतिर भनिरहेका छन् विनयजी अब सड्ने भए, विनयजी अब गल्ने भए, विनयजीलाई एकदम ठुलो पावर लगाएर भित्र सडाउने भयो भने आम मान्छेलाई म पहिला सुरु सबभन्दा सुरुमा के भन्छु भने यो जेल होइन, यो एउटा हिरासत हो, त्यहाँ एउटा छानबिन हुन्छ। यहाँ चाहिँ कस्तो अलिकति टाइम लाग्यो भन्दाखेरि एज विसर हामी सबभन्दा सुरुमा पहिला हजुरको के बुझ्नुपर्छ भने हामी यसमा दुईवटा केसमा छौँ, एउटा सिडिओ कार्यालयतर्फ छ, एउटा अदालततर्फ छ। त्यो हिसाबले गर्दाखेरि यो टाइम लागेको हो, नत्र सिडिओ कार्यालयबाट भएको बेल मेरो विचारमा अस्ति त्यो जुन चाहिँ नि उहाँको त्यो जुन चाहिँ 5 दिन म्याद थपियो अस्ति मङ्गलबार, अब भने आइतबार फेरि थपको लागि उहाँलाई लिएर आउँछ। हिजो पनि अनुसन्धानको लागि त हिजो उहाँलाई सिडिओ कार्यालय लगेको थियो थप, अब तपाईँको त्यहाँ ती अब तपाईँको अनुसन्धान गर्नु पऱ्यो, त्यहाँ ती तपाईँको लिखित हुन्छ, हरेक कुराहरू बुझ्नु पऱ्यो। यो दुईवटा केसले गर्दा अलिकति टाइम लागेको हो, अलिकति साइबर क्राइम त्यो अदालतसँग र यो सिडिओ कार्यालयसँग जोडिएको विषयले गर्दाखेरि टाइम लाग्यो। अब लगभग सिडिओ कार्यालयको काम सकिसकेपछि अदालतको काम धमाधम हुन्छ, त्यसपछि उहाँ रिहाई हुनुहुन्छ। सुनिलजी, जस्तै अहिले सपना रोका मगरले वकिल लगाएर पावर लगाएर चाहिँ यसरी काउन्टर दिइरहेको छ भनेपछि यता बिनाजङ बस्नेतको काउन्टर ब्याक दिने चाहिँ वकिलहरू देखिएन कि अथवा अभियन्ताहरू देखेन हो? मैले फेरि पनि भन्दछु, परिवारजनहरूले त सायद परिवारजनको चाहिँ विरुद्धमा एगेन्स्टमा गएर उहाँले समाज एउटा लास पुल्ने काम गरे होला, त्यतिखेर पनि परिवारहरूको चाहिँ खुसी थिएनन् होला यो जुन काम गर्यो। र अहिले मानिसहरूले पैसाको लागि व्यापार गरेको छ, पैसा कसरी आम्दानी गर्नुपर्छ भनेर चाहिँ मान्छे लागिरहेको अवस्थामा बिनाजङ बस्नेत जसरी चाहिँ लास पुल्ने काम गर्यो, त्यस्तो काम गर्नको लागि परिवारको चाहिँ राजी खुसी थिएन होला नि त। यो बेलामा बिनाजङ बस्नेतलाई घर परिवारबाट सहयोग नदिनु भनेको कुरा चाहिँ नौलो कुरा होइन, उहाँले सोसाइटीको कम्युनिटीको लागि काम गरेको हुनाले कम्युनिटीले उहाँलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था थिएन, किनभने उहाँले चाहिँ खुङ्खार अपराध गरेको होइन, उहाँलाई देशद्रोहको मुद्दा पनि लागेको होइन, आरोप लागेको हो। उहाँले चाहिँ कसैले चाहिँ बलात्कार गर्यो भनेर भनिरहेको छ, तर आरोप हो, प्रमाणित त भएको छैन नि। ए प्रमाणित हो भने उहाँलाई चाहिँ झुन्डाउनु पर्छ कि यो नेपालको संविधानले उहाँलाई कस्तो कारवाही गर्नुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ। यद्यपि उहाँ आरोप मात्र लगाएको अवस्थामा होइन, उहाँलाई चाहिँ एउटा सोसाइटीले किन सहयोग गरिरहेको छैन तपाईँहरू मात्रै देखिरहेको छ मैले। अर्को कुरा, सपना रोका मगरको जुन केसलाई काउन्टर ब्याक दिने वकिल चाहिँ तपाईँहरूले किन चाहिँ अगाडि सार्न सक्नु? तपाईँलाई सबभन्दा सुरुमा एउटा कुरा के भनौँ भने मलाई चाहिँ कस्तो लाग्छ भने एजबी सर, म खास ती बोल्ने भन्दा पनि गर्नेमा विश्वास राख्ने मान्छे हो। तपाईँले मलाई आम ठाउँमा तपाईँ आफूले पनि मसँग व्यक्तिगत भेटघाट गर्नुभएको छ, म खटिरहेको छु, हिँडिरहेको छु, तपाईँले मलाई आफूले पनि देखिरहनु भएको छ। म ती बोलाइलाई भन्दा पनि गराइलाई विश्वास राखेर हिँड्ने मान्छे हो। म ती केही गर्नुपर्छ, एकचोटि मौका दिउन, एकचोटि हामीले गरिदिएर उहाँको राम्रो हुन्छ, भोलिको दिनमा फेरि व्यवहारिसले त्यो लासले फेरि सद्गत पाउँछ, भोलि व्यवहारिसीहरूले फेरि तपाईँको त्यो अरू खाना नपाका लाउन नपाकालाई उहाँले जसरी त्यो तपाईँको सेन्ट्रल सेल्टरको लागि त्यो रिहाब सेन्टरदेखि दिएर विभिन्न ठाउँमा लगेर राखिदिनु भएको छ, त्यो एउटा पवित्र काम गर्नुभएको भएर म उहाँको पछाडि लाग्नुको कारण त्यो। तपाईँलाई सबभन्दा सुरुमा मैले एउटा कुरा पहिला पनि भनेको थिएँ, बिनाजङ बस्नेतजीबाट मैले केही लिने पनि होइन र मैले केही दिने पनि होइन, म आफ्नो खुट्टामा आफू एउटा त्यो जतिसम्म उभिएको छु, जतिसम्म गर्न सकेको छु, म आफू सक्षम छु। त्यो हिसाबले गर्दाखेरि बिनाजङको पछाडि एकताल सुध्रिने मौका दिनुपर्छ आम भनेर तपाईँलाई म एउटा कुरा के भन्छु भने अरूले कसरी फोर्स लगाएको छन्, के छन्, कसो गरिरहेछन् त्यो आफ्नो ठाउँमा होला, तर म नै फिल्डमा आएर मैले पनि देखाउनु पऱ्यो भने म पनि चाहन्छु नि मान्छे त्यो होइन। तपाईँले यति कुरा चाहिँ तपाईँले बुझ्नुहोस्, म ती बोलाइमा भन्दा पनि गराइमा विश्वास राख्ने मान्छे, म आफ्नो ठाउँबाट मैले गरिरहेको छु। त्यो हिसाबले गर्दाखेरि अघि पनि मैले तपाईँलाई भने यसको रिजल्ट अब चाँडै नै आउँदैछ, हामी पनि लागिरहेछौँ उहाँको तपाईँको अलिकति अब नजिकको, तपाईँले भनेको जसरी पुरै कम्युनिटी पुरै हिजोका दिनमा त्यो तपाईँहरूको मिडियामा पशुपतिको अगाडि बसेर विनयलाई पऱ्यो भने म यो गर्छु, विनयलाई पऱ्यो भने म त्यो गर्छु, विनय भनेको यो हो त्यो भनेर जुन चाहिँ त्यो खोक्ने कुरा गर्थे, ठुल्ठुला कुरा मिडियाको अगाडि गर्थे, ती मैले पनि देखाएको छैनन्। हामीले अहिले 5-7 जना बाहेक जति पनि अहिले 5-7 जना बाहेक मैले पनि अरू ती मान्छे तपाईँले भने यसरी जसरी कम्युनिटीले साथ दिनुपर्ने थियो, एकचोटि मौका दिनुपर्ने ती मान्छे त मैले पनि देखेको छैन। तर सबैजनाको लागि सबैले साथ दिन्छन् भन्ने पनि हुँदैन, यो किनभने नेपाल हो, नेपाल भनेको देश तपाईँलाई थाहा छ, हरेक कुरा राजनीतिबाट चल्छ, कस्ता कस्ता केसहरू हामीले आफैले देखिरहेछौँ, कस्ता कस्ता घटनाहरू तपाईँको राजनीतिको आडमा बसेर कस्ता कस्ता घटनाहरू भइरहेको छन्। त्यो हिसाबले गर्दाखेरि हरेक कुरामा तपाईँको राजनीति आयो होला आफ्नो ठाउँमा छ, तब त तपाईँलाई म एउटा कुरा के ढुक्क तपाईँको मिडिया मार्फत आज भन्न चाहन्छु, फर्स्ट टाइम भने बिनाजङ तपाईँको त्यहाँभित्र सड्ने, बिनाजङलाई त्यहाँभित्रबाट निकाल्ने र भोलिको दिनमा चाहिँ बिनाजङले जस्तो हिजोको दिनमा काम गरेको छ त्यो कामको लागि चाहिँ तपाईँ ढुक्क हुनुहोस्, त्यो काम चाहिँ हामी गर्छौँ, तपाईँहरू साथ दिनुहुन्छ एकदम, तपाईँ त्यो कुरामा चाहिँ तपाईँ 100% ढुक्क हुनुहोस्। म बोल्दै बोल्दिनँ, बोलेपछि त्यो कुरा पुरा गर्छु। एउटा कुरा के हो भने सर, मैले पनि काम गर्दै जाँदाखेरि मेरो पनि कमजोर होला, हरेक कुरा मैले पनि बुझेको छैन, म पनि अध्ययनकै क्रममा छु, मैले पनि धेरै कुरा जानेर बुझेर अगाडि बढेको होइन, म पनि सिक्दैछु, तर म जब बोल्छु बोलिसकेपछि त्यो कुरा पुरा गर्छु। मेरो एउटा यो चाहिँ तपाईँले अब घमण्ड सोच्नुहोस् या के सोच्नुहोस्, म ती कसैलाई तपाईँको आश्वासन दिइसकेपछि हतमत म बोली दिँदै दिँदिनँ र कसैलाई मैले बोली दिन्छु, म त फेरि कस्तो
मेरो पानी छ भने मलाई प्याङ त्यो कुकुर भुकेको जस्तो वाङ वाङ भुक्दै हिँडेर दुनियाँलाई सुनाएर हिँड्न पनि मन लाग्दैन. म आफ्नो मनमा राख्छु र भित्रबाट काम गरी मान्छु. जब रिजल्ट आउट हुन्छ त्यसपछि त मैले बोल्नै पर्दैन. त्यो कुराले बोलिन्छ नि त. ए बाहिर म यो गर्छु त्यो गर्छु भनेर अहिले मैले विभिन्न मिडियामा हेरिरहेको छु. हिजो अस्ति पनि हेरिरहेको छु बिनेलाई हामी यो गर्छौँ त्यो गर्छौँ हरेक कुरा यो गर्छौँ भनेर आजकल मैले कहीँ देखाएको छैन. मैले दुई तिनजना लेडिज बहिनीहरूदेखि लिएर त्यसपछि दुई तिनजना अरू साथीहरू हामी बाहेक अरू मैले कोही देखाएको छैन. हिजोको दिनमा त 50-60 जनाभन्दा बढ्दा प्रोग्राम गर्दाखेरि हुन्थ्यो त. ती आज कहाँ छन् भन्नु न. ती त आज कतै देखेको छैन. मैले त देखेको छैन. अब तपाईँले देख्नु भएको छ भने त मलाई थाहा छैन. तर मैले मिडियाको सामु अगाडि बोलेको मिडियालाई अगाडि तपाईँको विनय दाईलाई गर्छु अथवा म पनि विनय दाईसँग त्यहाँ गएर भेटघाट गर्न गएको छु. म त्यहाँ पुगेको छु. मैले अस्ति पनि भने तपाईँको लागि स्वास्थ्यको लागि के छ कस्तो छ तपाईँलाई डक्टरको जचाउनु पर्ने छ अथवा केही तपाईँको मेडिकलको लागि केही छ हामीले गर्ने भनेको त्यो हो नि त. स्वास्थ्य सबभन्दा ठुलो कुरा हो नि त. त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो भूमिकाबाट एजी सर सबै खेलेको छौँ हजुरको होइन. अब अरूले आम कसरी खेल्छन् कसरी सहयोग गर्छन् के गर्छन् त्यो मलाई अरूको पाटो कुरा थाहा हुँदैन. म ती जब बोल्छु बोलेपछि त त्यो म गर्छु. तपाईँ यो कुरामा ढुक्काउनुहोस्. सुनिलजी जसरी अहिले मैले फेरि पनि भने अहिले मान्छेहरूले आरोप लाउन सक्छ र त्यसमा सपना रोका मगर गल्ती छ भनेर अरूले पनि भनिरहेको छ. अब उहाँलाई बलात्कारको आरोपहरू अथवा चाहिँ यौन हिंसाको आरोपहरू लगाएको छ. आरोप लगाउन त्यो स्वाभाविक हो किनभने संविधान छ देशहरूमा. अब मानिसहरूले के सोध्दो रहेछ भने आरोप लगाउँदैमा उहाँ आरोपित हो कि बलात्कारी हो कि भन्ने सोचेर हो कि क्या हो. अहिले उहाँसँग सहकार्य गर्ने हेमराज थापाहरू जब हेमराज थापालाई चाहिँ अप्ठ्यारो पर्दा फेरि विनयजङ जहाँ बस्नेत जहाँ पनि जानुभएको थियो. अस्ति भर्खर एकजनालाई कमानबाट रिस्क गर्दाखेरि उहाँ विनयजङ बस्नेत पनि जानुभएको थियो. त्यतिखेर चाहिँ हेमराजजीहरूले चाहिँ लिएर जानुभएको थियो बेलुका साँझ राति होइन. भनेपछि अहिले उहाँलाई एउटा चाहिँ आरोप लगाउँदैमा उहाँलाई चाहिँ बलात्कारी झैँ अथवा यौन हिंसा गरेको व्यक्ति झैँ मान्छेहरूले अहिले चाहिँ हेमराजजीले पनि आउनु भएन. तपाईँले कसरी हेर्नु भएको छ? एकदमै राम्रो प्रश्न उठाउनु भयो यो कुराति. हेर्नुहोस् सबभन्दा ठुलो कुरो भनेको मान्छेलाई सुखमा त सबैले साथ दिन्छ नि. साथ दिने भनेको दुःखमा हो नि एजी सर हो कि न भन्नुहोस् त. सुखमा त सबैले साथ दिन्छ नि. मैले बारम्बार भन्छु नि जाँड रक्सी खान जाउँ भने सबैले खानिदो रहेछ क्या. हाम्रो समाज त्यस्तो भएछ. 10 रुपियाँको औषधि 20 रुपियाँको औषधि मलाई साह्रै गाह्रो भयो मेरो परिवारलाई गाह्रो भयो 10-20 रुपियाँको औषधि किन्दैन भनेर कसैलाई हामीले किनिदिनुहोस् न भनेर भन्यो भने किनिदिँदैन रहेछन्. यो समाज यसरी विकृत यस्तो अवस्थामा पुगिसक्यो. त्यो हिसाबले गर्दाखेरि सबैले बलेको आगो तापिरहेछन् क्या. निभोको आगो त कसैले पनि ताप्दैन. तर एउटा कुरा चाहिँ के भन्दाखेरि मान्छेलाई दुःख परेको बेला साथ दियो भने पो सबभन्दा ठुलो धर्म हो नि त. भोलिको दिनमा उहाँले सम्झिनुहुन्छ कसले सम्झोस् नसम्झोस् त्यो आफ्नो ठाउँमा छ. तर आफ्नो धर्म आफ्नो इथिक्स आफ्नो मनबाट जे कुरा आउँछ आफूलाई लागेको धर्म कुन हो गलत कुन हो भनेर त्यो त आफूले पनि छुटाउन सक्नुपर्छ नि. के आजको दिनमा सबै मान्छे त के हिरो हुनको लागि मात्र काम गर्ने हो र? पक्कै पनि होइन. आरोप लगाउँदैमा मात्रै मान्छेले त्यो हिजोको दिनमा काम गर्दाखेरि हाम्रो पनि गल्ती कमजोर कति भयो होला. हामीले सिक्दै आयो तर दोहोऱ्याउने होइन. विनय दाईलाई पनि म भोलिको दिनमा आज सहयोग गरेको छु. भोलि दिनमा फेरि विनय दाईले यस्तै गर्दै जानु भने म पनि विनय दाईलाई सहयोग गर्दिनँ. एक्ज्याक्टली त्यो त म पक्कै पनि हो. तपाईँहरू पनि साथ गर्नुहुन्न होला जस्तो लाग्छ मलाई. किनभने एकचोटि मौका दिउँ एकचोटि साथ दिउँ एकचोटि सप्रिने बाटो दिउँ. हिजोको दिनमा धेरै राम्रो काम गर्नुभएको छ. त्यो काम हतपत कसैले गर्न सकेको छैन. हामीले 18-20 वर्ष क्लबबाट काम गऱ्यौँ कस्ता कस्ता कामहरू गऱ्यौँ. हाम्रोभन्दा पनि राम्रो काम चाहिँ विनय दाईले सपना बहिनीले हिजोको दिनमा गरेका थिए भनेर म राम्रो कुराको पनि प्रशंसा गर्ने मान्छे हो. तर गल्ती गर्नुभएको छ भन्दामा कसरी आरोप लगाउँदैमा त्यो आरोप भनेको तपाईँको प्रमाणित हुनु पऱ्यो के. प्रमाण नभएको नाति मान्छेले यहाँ कस्तो भन्दाखेरि ती यत्रो कुरालाई पनि तपाईँको यत्रो बनाइदिन्छन् के. यदि मुटु छ यदि दम छ भने अगाडि आएर टेबल टक गरौँ के. म बस्छु अगाडि ल कसको हिम्मत कस्तो कस्तो रहेछ के रहेछ. म हत्तपत्त एजी सर बोल्दिनँ. तर जब बोल्छु जब अगाडि फ्रन्टमा जब उभिन्छु नि त्यसपछि कसको हैसियत के रहेछ भनेर म त्यतिखेर थाहा पाउँछु कि. म त त्यो खालको मान्छे हो. म यहाँ त तपाईँको भुकेको जस्तो कुकुरले भुक्छ नि भुक्ने कुकुरले टोक्दैन भने यसरी म यसरी भुक्ने मान्छे होइन. म काममा विश्वास गर्ने मान्छे हो. त्यो हिसाबले गर्दाखेरि पछाडि बसेर कुरा नकाटौँ. यदि साँच्चीकै दम छ यदि साँच्चीकै मुटु कसैको छ भने अगाडि फेस टु फेस आउँ मलाई भेटौँ अथवा कसैलाई मेरो टिमलाई भेटौँ बसौँ कुरा गरौँ होइन. राम्रो कामको लागि सपोर्ट साथ पनि दिएर सेल्युट पनि गरौँ. तर होइन केही गरेको छैन प्रमाणित भएको छैन त्यो कुरामा यत्रो इस्युलाई पनि मान्छेको तिरलाई पहाड बनाउने त्यो काम त कसैले पनि नगरौँ. त्यो भोलि आफूप्रति पनि ठोक्किन सक्छ. कसैलाई नराम्रो गर्नुभयो भने भोलि तपाईँको परिवारमा तपाईँलाई पनि यो घटना हुनसक्छ. त्यतिखेर तपाईँ त के गर्नुहुन्छ? तपाईँलाई पनि त साथ चाहिन्छ होला नि त. मान्छेको एक्लै मान्छे त बाँच्न सक्दैन होला. कसै न कसैको साथ त चाहिन्छ होला. त्यो हिसाबले गर्दाखेरि तपाईँको आरोपित लगाउँदैमा ती मान्छे पुरै त्यो मान्छेले गल्ती गरेको छ भन्ने कुरामा त्यो हुँदैन. त्यसको भनेको भोलि कानुनी बाटो हेर्दै जाउँ. कानुनले के भन्छ त्यसमा प्रमाणित हुन्छ कि हुँदैन. हामी भनेको त्यसरी जानुपर्छ. हामी हावै हावाको पछाडि कागले कान लग्यो भनेर कागको पछाडि दौडिन त हुँदैन. यथार्थ के हो वास्तविकता के हो त्यसको पछाडि दौडिँदाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ. सुनिलजी अहिले एउटा चाहिँ यो चाहिँ कस्तो भने एउटा राजनीति गरेको जस्तो पनि लाग्यो एउटा षड्यन्त्र गरेको नि. तर हामी बुझ्छौँ है सुनिलजी यो चाहिँ कसरी रणनीति गरे जस्तो लाग्यो भन्दाखेरि अहिले विनयजङ बस्नेत हिरासतमा छ नि हिरासतमा राखेको छ नि होइन. भनेपछि यो केसलाई फाइनल गरिसकेपछि मात्र
सपना रोका मगरले अरु अभियानहरु चलाउनु पर्ने थियो अहिले बिना जङ बस्न त भित्र उलेको छ त्यसपछि उले पैसा उठाइरहेको छ हेर्नुस् है सुनिल जी मैले चाहिँ कहिले कहिले षड्यन्त्र गरिरहेको जस्तो लाग्यो जब अब बिना जङको पावरलाई चाहिँ आफूतिर संचित गर्नका लागि जो सपना रोका मगरले अहिले चाहिँ यो किसिमको हरकत गरिरहेको भन्ने कुरा चाहिँ यो अहिले जनताहरूले चाहिँ अथवा युवाहरूले भनिसकेको अवस्था छ यो चाहिँ के हो सुनिल जी यसको कुराहरू भनेको उहाँहरूको संस्था अब के हिसाबले चलेको छ तपाईँको एउटा कुरा के भने एजी सर सत्य र असत्य कहिले पनि लुक्दैन तपाईँ यो कुरामा ढुक्क हुनुहोस् भोलिको दिनमा विनय दाईले पनि त्यहाँबाट निस्किसकेपछि आफ्नो अब हरेक कुराहरू त्यहाँबाट आफूले पनि उहाँहरूले पनि प्रमाणित हिसाबमा आफूले गरेको के कुरा कस्तो छ त्यो कुरा उहाँले पनि निकाल्नु होला किनभने म त्यो संस्थामा छैन संस्थाभित्रको कुरा सबै कुरा मलाई पनि ए टु जेड कुरा त्यो कुरा थाहा छैन हो सबभन्दा ठुलो कुरा मैले बारम्बार भनेको छु मान्छेलाई एकचोटि क्षमा दिन सक्नु त्यो सबभन्दा ठुलो कुरा हो त्यो ती मानवता हो त्यो ती मानवताको सबभन्दा ठुलो धर्म हो हामी मानव भनेर आज बुद्धिशील प्राणी आफूले आफूलाई भन्छौँ कोही दुःख परेको बेला साथ दिनुपर्छ सबभन्दा ठुलो कुरा हो त त्यो दुःखमा खेल्ने दुःखमा भोलि ती हामीले त्यो दुःखलाई मजाक गर्ने भयो भने त त्यो मजा भएर पक्कै पनि मजा भएन नि त्यही हिसाबले गर्दाखेरि यसको कुराहरू भनेको मैले पनि अब बाहिर सुन्दैछु अरूले पनि भन्दैछन् यस्तो उस्तो भनेर भोलिको दिनमा अब तपाईँ हामी कुरिरहँ विनय दाई पनि किनभने धेरै दिनको लागि त्यस्तो तपाईँको एक वर्ष छ महिना पाँच महिना दुई महिनाको लागि तपाईँको त्यसरी हिरासतमा बसेको होइन अब उहाँ चाँडो निक्लिनुहुन्छ उहाँले पनि हिजोको दिनमा चाहिँ एउटा कुरा के भन्नुभएको छ भने हामीले हाम्रो मान्छेको तर्फबाट पनि हेर्नुपर्छ है एचबी सर किनभने उहाँले पनि हिजोको दिनमा खाएर त्यो कुरामाथि गल्ती गर्नुभएको गल्तीलाई त्यो गल्ती पनि भन्नुपर्छ तर उहाँले म अब सुध्रिन्छु म राम्रो गर्छु अब म अगाडि बढ्छु भन्दाखेरि कसैले तपाईँको त्यो क्षमा दिनु सबभन्दा ठुलो कुरा अब त क्षमा दिएर पनि काम छैन किनभने कानुनी हिसाबमा गइसक्यो कानुनी हिसाबमा लडाइँ लडिसकेको छ त्यो हिसाबले गर्दाखेरि अब कानुनी हिसाबमा नै हामी लड्नुपर्छ र भोलिको दिनमा विनय दाईले अब के कुराहरू छ उहाँको संस्थाको कुराहरू के छ तपाईँको हिसाब किताब के छ कस्तो छ हरेक कुराहरू भनेको अब उहाँले पारदर्शिता हिसाबसहित बाहिर निकाल्न सक्नुपर्छ किनभने तपाईँको समाज सेवामा सबभन्दा ठुलो कुरो भनेको पैसाको कुरा आउँछ पैसा भनेको यस्तो पारदर्शिता हुनुपर्छ एक एक रुपियाँको तपाईँको हिसाब हुनुपर्छ हामीले मिडियामा देख्यौँ कुनै ठाउँमा तपाईँको त्यो बिजोग भइरहेको छ कुनै ठाउँमा यसको त्यो ऊ भएको छैन यो अन्त्यान भनेर हरेक मिडियामा हामीले देखिरहेको छौँ त्यो हिसाबले गर्दाखेरि तपाईँको सबभन्दा ठुलो कुरो भनेको तपाईँको पारदर्शिता हुनुपर्छ किन तपाईँको संस्था विरोधमा आउँछ भन्दाखेरि धेरै संस्थाहरू मैले मिडियामा देखेको छु धेरै संस्थाहरू अठार वर्षको बिस वर्षको अनुसन्धान मैले पनि गरेको छु त्योभित्र बसेर मैले पनि काम गर्छु धेरै संस्थाहरूमा तपाईँको अलिकति भड्किने झगडा पर्ने भनेको त्यो पैसाको कारण हुन्छ फाइनेन्सियली गरेर धेरै कुराहरूमा त्यहाँ तपाईँले गरेको काम मलाई मन पर्दैन मैले गरेको काम अरूलाई मन पर्दैन त्यो हिसाबले गर्दाखेरि यसको बारेमा त्यो तथ्य सत्य के छ कस्तो छ भोलि उहाँहरूको संस्थाको त्यो उहाँले विनय दाईले जब त्यहाँबाट आइसकेपछि पत्रकार सम्मेलन गर्नुहोला अथवा केही कुरा राखेर भन्नुहोला मिडियामा भन्नुहोला अथवा केही हिसाबले उहाँले भन्नुहोला त्यो चाहिँ तपाईँको उहाँहरूले बसेर पारदर्शिता के हो कसरी हामीले संस्था चलाछौँ कसरी अगाडि बढाउँछ त्यो चाहिँ उहाँहरूले निकाल्नुपर्छ पछिल्लो चरण तपाईँले कहिले भेट्नुभयो बिना मैले हिजो भेटेँ हिजो भेट्नुभयो हजुर उहाँ कस्तो थियो अवस्था उहाँको अहिले त अलिकति थोरै अलिकति फ्रेस हुनुहुन्छ पहिलाको हेरिकन जसरी हामीले सुरुको दिन तपाईँको सरकारी वकिल कार्यालयमा सुरुको दिन टेकुमा जसरी भेटेको थियौँ त्योभन्दा त अलिकति फ्रेस अलिकति अब अलिकति हल्का चामिङ छ अब मान्छेलाई दुःख चोट आँसु त मान्छेको बारम्बार आइहाल्छ त्यो माथि मैले बारम्बार भनेको छु साथ दिने मान्छे अगाडि परिसकेपछि मलाई भाइले साथ देला सुनिलले साथ देला भनेर अभियसली मान्छेकोमा आँबाट अथवा मलाई दुःख पर्दाखेरि कसै कोही अगाडि आयो भने आँसु झर्नु भनेको स्वाभाविक हो एचबी सर त्यो हिसाबले गर्दाखेरि रुनु पनि भयो उहाँ प्रायःसो तपाईँको भेटै पछि रुनुहुन्छ होइन त्यो हिसाबले गर्दाखेरि अब कति कुराहरू उहाँको पनि मनमा होला कतिपय कुराहरू त्यो पनि होला त्यो हिसाबले गर्दाखेरि धेरैचोटि रुनु भएको छ म फेरि मेरो सबभन्दा कमजोरी पछि के छ भने एचबी सर म रुएको मान्छेको कहिले पनि हेर्नै सक्दिनँ मेरो सबभन्दा ठुलो कमजोरी हो मैले तपाईँलाई बारम्बार अरू मिडियाले भनेको छु मैले रुँदाखेरि आफूले लगाएको लुगा आफूले लगाएको गरगहनाधरि मान्छेलाई फुकालेर दिएर हिँडेको छु मैले घरको खार सुद्धा आफूसँग पैसा नहुँदाखेरि लगेर दिएको छु म कसैको रुवाई हेर्नै सक्दिनँ मैले आफूलाई आफूलाई बयान गरेको होइन अलिकति यो सामाजिक विषय निस्केको भएर उहाँ पनि मसँग रोएको त्यसपछि भोलिको दिनमा राम्रो काम गर्छु भनेर उहाँले जुन आश्वासन मलाई दिनुभएको छ त्यो हिसाबले गर्दाखेरि मात्र म विनयजङ पछाडि विनय दाईको पछाडि लागेर अब राम्रो गर्नुहुन्छ होला भनेर म दिन प्रतिदिन भेट्न जाने उहाँलाई सरसहयोग गर्ने होइन एकचोटि मान्छे हो मान्छेबाट गल्ती हुन्छ क्षमा दिनु सबभन्दा ठुलो कुरा थियो उहाँले अब त्यो क्षमा त पाउनु भएन कानुनी हिसाबमा अगाडि बढिसक्यो कानुनी हिसाबमा अगाडि बढ्नको लागि अब उहाँको आफ्नो वकिल होला हाम्रो तर्फबाट आफ्नो लागिरहेका छन् गरिरहेको छन् यो हिसाबले गर्दाखेरि किन सबैतिर भन्दै हिँड्नु पऱ्यो किन अरूसँग कुरा गर्दै हिँड्नु पऱ्यो कतिपय कुराहरू गोप्यता पनि हुन्छ त्यो हिसाबले गर्दाखेरि विनय दाई चाँडै पनि छुट्नुहुन्छ अब उहाँले उहाँको अब राम्रो कामको लागि सुरुवात गर्नुहुन्छ भनेर त्यो एउटा हामी आशावादी हौँ र तपाईँलाई एउटा कुरा यो पनि भनिरहँ हामीले अस्तिको दिनमा भेट्दाखेरि त सबभन्दा सुरुमा उहाँलाई के भनेको छ जुन चाहिँ उहाँले पवित्र काम जुन चाहिँ उहाँले सद्गत गर्ने काम जुन चाहिँ व्यवहारसीलाई गर्ने काम गरेको छ त्यसमाथि तपाईँले सुनिल केसीलाई पनि देख्नुहुन्छ अब सुनिल केसी पनि सद्गत गर्ने काममाथि तपाईँको अगाडि बसेर गर्ने भनेर उहाँसँग कुरा पनि भएको छ हामीले उहाँले पनि हुन्छ भन्नुभएको छ त्यो हिसाबले गर्दाखेरि एउटा खुसीको खबर पनि हो हामी सँगै मिलेर धेरै जति सामाजिक अभियन्ता धेरै मिल्न सक्यो त्यति समाजको सेवा हुन्छ त्यो हिसाबले गर्दा धेरै दिनदुखीले सेवा पाउँछन् त्यो हिसाबले राम्रो राम्रो समाजसेवीहरू एकजुट हौँ राम्रो गरौँ कसैले कसैलाई पनि गाली गलोच गर्ने काम कसैले कसैलाई पनि नगरौँ त्यो हिसाबले गर्दा मिलेर अगाडि बढौँ किनभने मरेर केही लानु छैन कि
एडभिसर यहाँ जस्तो आए हामी त्यस्तै जाने यहाँ कोही भन्दा कोही ठुलो छैन कोही ठुलो छैन आफ्नो घर परिवारलाई त जसले पनि गर्छन् गर्दैन भन्नुहोस् त कसैले गाडी चढेर गर्ला कसैले पञ्चरो किन्ला कसैले युनिभर्सिटीमा पढाउला कसैले टप टप रेस्टुरेन्टमा लगेर फाइभ स्टार होटेलमा लगेर खाँदैला हुनेले खाँदैला नहुनेले साइकल चढेर भाडाको गाडी चढेर पनि दिन दुःख गरेर बिहान बेलुका खाना खाँदैला जसरी पनि पालिएको छ नि आफ्नो परिवार पाल्नु आफ्नो घरभित्र पालेर ठुलो कुरा गर्नु भनेको ठुलो कुरा छैन कि घरबाट बाहिर निस्किनुहोस् न घरबाट बाहिर पनि दिनदुखी गरिब छन् हाम्रा जस्ता छोराछोरी अरूको पनि छोराछोरी छन् अरू पनि भोका छन् अरू पनि नाङ्गा छन् त्यहाँ जाउँ न त्यहाँ गरौँ न त्यो पो सबभन्दा ठुलो तपाईँको महानता हो सबभन्दा ठुलो बौद्धिक धर्म के मानवताको सबभन्दा ठुलो धर्म हो नि त त्यसैले गर्दाखेरि मान्छेले आम बुझ्दै बुझ्दैन मान्छेले के भने मन्दिरमा गएर घन्टी बजाएको बजाइ गर्ने मन्दिरमा गएर फुल चढाएको चढाइ गर्ने मैले बारम्बार एउटा कुरा भनेको छु एउटा यो सन्देश पनि मान्छेलाई जान्छ हामी मन्दिर जाँदाखेरि बारम्बार तपाईँको फुलका गुच्छाहरू टन्न किन्छौँ मन्दिरमा लगेर चढाइन्छु मैले चढाउँछु तपाईँले चढाउनु चाहनु त्यो मन्दिरमा यति हुन्छ कि त्यो एकछिनपछि डोकोमा लगेर खोलामा लगेर फालिन्छ क्या त्यो फुल त्यहाँ चढाउने पैसा चाहिँ हामी दिनदुखी गरिबलाई बाहिर लगेर भोका पेटहरूलाई तातो खाना दिउँ न त्यो हिसाबले गर्दा त्यसको राम्रो कति राम्रो मेसेज जान्छ भन्नुहोस् त त्यो हिसाबले गर्दाखेरि हामी जुन कुरामा चल्नुपर्ने जुन कुरामा हुनपर्ने म एउटा कुरा अन्तिममा तपाईँलाई के पनि भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरो भनेको मान्छेको पहिला वास्तविकता बुझौँ मान्छेले पहिला कुनै कुराको पनि प्रमाण नआइकन त्यही हावा तालमा हावा पाराले त्यो कसैको पनि तपाईँको चरित्र हत्या काम गर्ने काम नगर्यो यदि चरित्र हत्या यदि कसैले गर्छ चरित्र हत्या यदि गर्दा प्रमाणित नहुँदा नहुँदै पनि कसैको चरित्र हत्या गरेर म हो म नै सबभन्दा ठुलो हो भने यदि त्यो सोचेको छ भने त्यसको लागि त्यो ठुलो भ्रम हुनेछ यो कुरा चाहिँ उसले विचार गरे हुन्छ जोसुकै होस् एबिसिडी राम्रोको लागि तपाईँको एडभिसर जहिले पनि स्यालुट सम्मान राति बाह्र बजे बोलाउनुहोस् एक बजे बोलाउनुहोस् जहाँ पनि आउनको लागि सुनिल केसी पनि तयार छ तर कसैले पनि तपाईँको चाहे एबिसिडी जोसुकै होस् कसैको चरित्र हत्या थाहा नभएकन कसैले गर्छ म नै सबभन्दा ठुलो हो भने त्यो अहम्ता यदि कसैले बोकेको छ मिडियाको अगाडि ठुला ठुला कुरा गर्छन् भने हामी पनि शान्तिनो मान्छे होइन दुई चारजना मान्छे मैले पनि गोजीमा बोकेर म पनि कुन खालको मान्छे हो म हत्तपत्त यस्तो बोली बोल्ने मान्छे होइन तर एउटा कुरा चाहिँ म यति भन्छु कसैको पनि चरित्र हत्या गर्ने काम नगरौँ त्यसले गर्दा कति ठुलो असर पर्छ मेरो चरित्र यता थाहा नभएकन गरे पनि मेरो घरका परिवारदेखि लिएर सबैको कति आँसु आउँछ त्यो हिसाबले गर्दा तपाईँलाई भोलि चोट पर्दाखेरि पनि त्यस्तै हुने हो मलाई पनि दुख्दाखेरि त्यस्तै हुन्छ त्यो हिसाबले यो कुरा तपाईँको चरित्र हत्या सबभन्दा ठुलो कुरा हो एकदम प्रमाणित भइसकेपछि पनि मान्छेले कति मान्छेले बुझ्ने मान्छेले त बोल्दैनन् प्रमाणितै नभएर कसैको चरित्र हत्या गर्ने म ठुलो भने यदि भ्रम कसैले पालेको छ भने त्यो चाहिँ तपाईँको सबभन्दा ठुलो त्यसको घमण्डता हुनेछ त्यो घमण्डता कसरी चकनाचुर पार्नुपर्छ त्यो हामीलाई पनि थाहा छ हामीले पनि कानुनी बाटो राम्रोसँग थाहा छ हामी पनि कुन हिसाबमा चल्नुपर्छ थाहा छ हामी यति मात्र हो धेरै भुक्दैनौँ धेरै बोल्दैनौँ तर काम गरेर देखाउँछौँ हामी काममा विश्वास राख्ने मान्छे हो हामी बोलाइमा होइन गराइमा विश्वास राख्ने मान्छे हो त्यो हिसाबले गर्दा सबैले गरौँ सबैले दिनदुखी गरिबलाई सेवा गरौँ राम्रो काम गरौँ त्यो राम्रो कामले गर्दाखेरि नै भोलिको दिनमा स्वर्ग नर्क जुन चाहिँ मान्छेले भनेका छन् राम्रो गरे पनि अहिले देखिन्छ नराम्रो गरे पनि अहिले देखिन्छ आज तपाईँले राम्रो गर्नु भने राम्रोको रिजल्ट अहिले तुरुन्तै देख्नुहुन्छ त्यो हिसाबले गर्दा सबैलाई राम्रो गरौँ कसैलाई पनि तपाईँको चरित्र हत्या गर्ने काम थिए कसैले पनि नगरौँ सुनिलजी अहिले दुईवटा कुरा चाहिँ आयो तपाईँले अहिले भन्दै गर्दाखेरि र एउटा खुसीको कुरा पनि हो जस्तै तपाईँले भन्नुभयो बिनाजङ बस्ने जब चाहिँ रिहा भइसकेपछि हिरासतबाट मुक्त भइसकेपछि हामी मिलेर काम गर्छौँ भनेर भनेको छ यो चाहिँ बेस्ट पोइन्ट लाग्यो किन भन्दाखेरि तपाईँले अहिले 20 वर्षदेखि तपाईँले यो सामाजिक अभियानमा काम गरिराख्नु भएको छ तर तपाईँ कहिले पनि कन्ट्रोभर्सीमा फस्नु भएको छैन यसको एउटै मात्रै कारण मैले एनालाइसिस गर्यो हाम्रो खबर नेपाल टिमले चाहिँ एनालाइसिस गर्यो किनभने तपाईँको म्यानेजमेन्ट स्किल पावरफुल रहेछ म्यानेजमेन्ट स्किल तपाईँ खर्चहरूको विवरणहरूको कुरा हुन्छ नि त्यो ट्रान्सपेरेन्सी गर्दाखेरि तपाईँहरू कहिले पनि फस्नु भएन र तपाईँ जस्तो व्यक्ति बिनाजङ बसेको टिममा आयो भने यो जुन चाहिँ छ नि अहिलेको यो लान्छानहरू हुँदैनौँ भन्ने पनि लाग्छ किनभने म्यानेजमेन्टै कुरा भयो र बिनाजङ बसेतले हिजो एकदमै केयर गर्ने मान्छे सबैलाई विश्वास गर्ने मान्छे जस्तो लागेर अहिले सपना रोकामा रहेछ त्यत्रो पावरफुल बनाइसकेपछि अहिले सपना रोकामाले के गर्दैछ आफ्नो संस्था खोलेर चाहिँ ठुल्ठुलो भनौँ न ठुलो एउटा चाहिँ ठुल्ठुलो रकमहरू जुटाउँदैछ त्यो अर्कै पाटो होला हामीलाई त्यसमा चाहिँ कुनै सरकार छैन तपाईँ यतिखेर चाहिँ बिनाजङ बसेत एउटा हिसाबमा हुँदाखेरि यो काम सकिसकेपछि उहाँलाई चाहिँ जस्तै उहाँ फर्किसकेपछि बिनाजङ बसेत फर्किसकेपछि तपाईँहरू एउटा म्यानेजमेन्ट स्किममा चाहिँ म्यानेजमेन्ट गरेर जानु भन्नुभएको छ त्यो खुर्को कुरा शर्मिला वाइबा पनि टिममा आएर काम गर्नुहुन्छ उहाँ पनि एउटा राम्रो बहिनी हो उहाँले पनि धेरै कामहरू राम्रो राम्रो गरिरहनु भएको छ उहाँले पनि साथ दिइरहनु भएको छ किनभने हामीले दुःख पर्दाखेरि साथ दिनु त हुने सर सुखमा त सबैले साथ दिन्छ नि होइन साथीभाइ भनेको के हो भन्नुहोस् त सबभन्दा नजिकको तपाईँको सबभन्दा पर्दा मर्दा चाहिने मान्छे हो नि त सुखमा साथ दिएर केही काम छैन क्या दुःखमा साथ दिनु पऱ्यो र धेरै बोलेर हिँडेर पनि भएन काम गरिसकेपछि त्यसको रिजल्ट त्यसले नै देखाउँछ नि बोलेको कुराहरू कति मान्छेहरूको म कुरा हेर्छु कोही भेट्नै गएको छैन कोहीले देख्नै गएको छैन कोहीले केही गर्न गएको छैन त्यत्तिकै हावा विषयमा बोलिदिइरहेछन् म यो गर्छु त्यो गर्छु यसको लागि भनेर भनिरहेछन् यस्तो हावाको कुरा पछाडि चाहिँ मिडियाहरूले पनि आम सोचोस् क्यालाई पनि भन्न चाहन्छु सुनिलजी मैले यो बिर्सन लगाएको थिएँ जस्तै अब चाहिँ एउटा चाहिँ मिडियाको सेलेक्सन गर्नुपर्ने अवस्था हो कि एकदम तपाईँले सही कुरा भन्नुभयो
एकदमै तपाईको मिडियाबाट पनि तपाईले धेरै कुराहरु चुक्नु हुन्छ तपाईलाई म एउटा सानो कुरा भनौ कोहीले काम गरेको छैन कोहीले एउटा सानो एक पोका भात बाडेको छ 3 वर्ष हराको छ त्यसपछि मिडियाको अगाडि प्रस्तुत भाछ मिडियाको अगाडि उले प्रस्तुत हुँदा चाहिँ म समाजसेवी भनिन्छ मिडियाले केही हेर्दैन हेरिकन उसको बायोडाटा उसको हिजोको गरेको काम हेर्दैन हेरिकन अगाडि बसेर हामीसँग युवा समाजसेवी एबीसीडी राम हुनुहुन्छ श्याम हुनुहुन्छ यो हुनुहुन्छ भनेर भनिन्छ मान्छे युवा समाज समाजसेवा गर्नको लागि कति दुःख गर्नुपर्छ के गर्नुपर्छ कस्तो कस्तो त्याग गर्नुपर्छ आजको दिनमा सर मैले गोजीबाट लाखौं लाख रुपैयाँ आफ्नो गोजीबाट व्यक्तिगत खर्च गरेको छु त्यो प्रमाण सहित मसँग मैले बारम्बार भनेको छु मेरो फेसबुकका पानाहरू हिजोका वर्षौं वर्ष अगाडिको हेरे हुन्छ त्यो कुराले गर्दाखेरि कति गाह्रो हुन्छ यहाँ त बोल्नेको मात्र तपाईँको एउटा कुरा उखान्छ नि बोल्ने मात्र काम भयो क्या गर्ने नै मैले देखेँ कहिलेकाहीँ चाहिँ मद्यपान पनि गरिराखेको होला मद्यपान गरिरहेको बेलामा पनि खिचेर हालिदिने जस्तै एउटा मान्छे उसको आफ्नै प्राइभेट लाइफहरू हुन्छ एकदम मिडियाकर्मी भनेको त चौथो अङ्ग हो एउटा चौथो अङ्गले राम्रो कुरा देखाउने हो के गर्नुहुन्छ मिडियाको काम भनेको सर सबभन्दा ठुलो कुरो भनेको राम्रो कुराहरू देखाउने हो समाचार त प्रस्तुत गर्ने हो तपाईँको हरेक कुराहरू हिजोको दिनमा तपाईँको खाएको मान्छे त लागेको हुन्छ नि रक्सी खाएबाट मान्छेलाई लाग्छ नि उनीहरूले त जे पनि भन्छ नि तर आफ्नो भूमिका नखाएको मान्छेको भूमिका के हो आफूले क्यामराम्यानको भूमिका के हो जसले मिडिया चलाएको छ त्यसको भूमिका के हो मिडिया भनेको के हो सबभन्दा पहिला त्यो बुझ्नु पऱ्यो क्या जसले पनि आफ्नो जुन जुन पेसा गरेको छ नि त्यो पेसा सबभन्दा सुरुमा पहिला आफूले गरेको पेसा के हो भनेर सबभन्दा पहिला जुनै पेसा पनि आफूले बुझ्नुपर्छ त्यो पो राम्रो कुरा हो त खाएको मान्छेको लिइदिने जे पाए त्यही विषयमा लिइदिने कसैले कामै गरेको छैन कोही समाजसेवी नै भएको छैन कामै गरेको छैन युवा समाजसेवी भनेको छ सामाजिक अभियन्ता पनि कति जन्मेको हो म त अहिले त अचम्म मभन्दा अगाडिका 20-22 वर्ष अगाडिदेखि एउटा समाजसेवा गरेका काम गरेका दाईहरू आज पनि दिनमा कहाँ देखा नपरिकन त्यसरी बसेका छन् हिजो आएका छन् त्यसपछि बोलेको मात्र छ गरेको केही छैन अनि सोध्यो भने मैले त्यो आजको दिनमा हामी फोटो हाल्दैनौँ तपाईँहरू जस्तो फोटो हाल्दैनौँ हामीले कति गऱ्यौँ भनेर मुखले हावा हावा कुरा गर्ने ठुला कुरा गर्ने यस्ता सामाजिक अभियन्ता चाहिँ तपाईँको अब छानी छानी लगाड्नुपर्छ हिजोको दिनमा ठुला कुरा गर्ने तपाईँको मन परि आफ्नो तरिकाले चल्ने जसलाई जे विषय लाग्छ त्यो भन्ने त्यस्तो त काम भएन यिनीहरूलाई कानुनी बाटो खोजेर यिनीहरूको त्यो पत्ता साफ गर्नै पर्दो रहेछ क्या सर यिनीहरूले गरेर हिजोको दिनमा यिनीहरूले गर्दाखेरि हामीलाई पनि दाग लाग्ने भयो क्या बुझ्नु भएन हाम्रो त केही कमी कमजोर छैन नि हामीले त कसैको खाएर कसैलाई नराम्रो गरेको छैनौँ नि तर यिनीहरूले जे मनलाई त्यही विषयमा बोलिदिने जहाँ पाए त्यही जे मनलाई त्यही भनिदिने समाजसेवा भनेको के हो राम्रोसँग थाहा छैन गोजीबाट एक रुपियाँ गरेर घर परिवार बाहेक गोजीबाट दिनदुखी गरिबलाई एक रुपियाँ सेवा अहिलेसम्म गर्नको लागि मुटु त्यतिसम्म डरो छैन एउटा ती घरको परिवार मात्र परिवार हो बाहिरको मान्छे भनेको त्यो कुकुर सर मान्ने यिनीहरूले आजको दिनमा त्यो बोल्ने मात्र ठुला ठुला कुरा गर्ने यस्ता ठुला कुरा गर्न हामीलाई पनि आउँछ आउँदैन सर बोलेर हुन्छ गरेर देखाउनु पऱ्यो नि त्यो हिसाबले गर्दाखेरि तपाईँको म बारम्बार भन्छु यस्ता मान्छेहरूलाई हामी समाज कल्याण परिषददेखि लिएर विभिन्न ठाउँमा यो विनय दाईलाई अलिकति यहाँबाट पहिला यहाँबाट हामी छुटकारा दिउँ त्यसपछि त्यो मेरो एउटा क्लबको टिम म त यहाँ एज एउटा त्यो काठमाडौँको धेरै क्लबहरू सङ्घ संस्थाहरूमा म आफू पनि आबद्ध छु धेरै क्लबमा म आफू पनि हेर्छु म अरू क्लबहरूमा साथी अन्तर्गत पनि बसेको छु दाईहरू अन्तर्गत पनि बसेको छु मैले पनि गल्ती गरेँ भने सिक्ने हो क्या तर दोहोऱ्याउनु भएन नि त त्यो हिसाबले गर्दा यहाँ त खाली खोक्ने ठुला ठुला कुरा गर्ने सामाजिक संस्थाको बेजत मात्र गर्ने भयो क्या सुनिलजी अहिले चाहिँ पछिल्लो चरणमा भन्नुभएको छ त्यो एउटा रक्सी खाएको विषयले गर्दाखेरि चाहिँ यो रक्सी खाएको बेलामा बोल्नु भएको हो भनेर विनय जङले पनि स्पष्टीकरण दिनुभएको छ हामीसँग हुँदै भन्नुभएको छ त्यो भिडियोले राखिनु त्यही भिडियोले नै विनय जङ बस्नेतलाई चाहिँ एउटा थुन अहिले चाहिँ हिरासतमा पुऱ्यायो र त्यो भिडियोको चाहिँ फाइदा उठाएर सपना रोका मगर र अनुपले चाहिँ ठुलो सबैभन्दा ठुलो चाहिँ एउटा बेस्ट पार्टको फाइदा लिएर चाहिँ उहाँलाई अहिले होइन त्यो प्रमाण जुटाउँदै चाहिँ भनौँ न त्यो यो भिडियोले बोल्छ भनेर चाहिँ उहाँलाई थुनामा गऱ्यो भनेपछि अब उहाँ विनय जङ बसेत उहाँबाट रिहा भइसकेपछि हिरासतबाट मुक्त भइसकेपछि तपाईँ के भन्नुहुन्छ उहाँलाई अब मिडिया छानेर बोल्नु भन्नुहुन्छ म विनय दाईले त अब धेरै कुराहरू बुझ्नुपर्छ सबभन्दा सुरुमा पहिला यो जुन चाहिँ लागु पदार्थ रक्सी यो कुरा त छुनै भएन सबभन्दा सुरुमा हो कि भनौँ जुन कुराले आफूले कमी कमजोर भएको छ जुन कुराले आफूलाई गल्ती बनाएको छ त्यो कुरा त उहाँले त्यो कुरा छोड्नु पऱ्यो मान्छे आम मान्छे तपाईँको काम गर्दाखेरि समाजसेवा गर्दाखेरि कस्ता कस्ता मान्छे छन् त्यो कुरा छान्नु पऱ्यो त्यो छान्नु पऱ्यो नि आजको दिनमा मान्छे नछान्दाखेरि मान्छेले जसले पनि दुःख सुख पाउला आफ्नो ठाउँमा त्यो हिसाबले गर्दाखेरि दारू पानी छोड्नु पऱ्यो आफ्नो गल्ती कम कमजोर के छ अरूले भनिदिएको कुरा मान्नु पऱ्यो मिडिया पनि एकदम छानेर गर्नुपर्छ हिजोको दिनमा तपाईँको एउटा कुरा के भने मिडियाले आजको दिनमा विनय जङलाई हिजोको दिनमा धेरै माथि पनि पुऱ्याएको विनय जङलाई आजको दिनमा मिडियाले तल पनि त पाऱ्यो नि त गल्ती कम कमजोरी उहाँले बोलिदिनु भयो त्यो कुरा जस्ताको तस्तै देखियो जस्तै पाऱ्यो होइन त्यो हिसाबले गरेर आज उहाँ त हिरासतमा हुनुहुन्छ हामीले आफैले देखेर त रोइरहनु भएको छ हामी प्रत्येक दिन उहाँलाई भेट्न गइरहेको छौँ दिन बिराएर भेटिरहेको छौँ कुरा गरिरहेको छौँ त्यो हिसाबले गर्दाखेरि मिडिया त एकदम छान्न परिरहेछ अहिले यो कुरा चाहिँ मैले पनि बिस्तारै बुझ्दैछु कि धेरै कुराहरू मलाई पनि थाहा थिएन सर मिडियाको बारेमा किनभने मेरो यो लाइन पनि होइन अहिले म पनि जे पाएँ त्यही विषयमा हावातालमा जुन पाएँ त्यही जो पाएँ त्यहीसँग बसेर बोल्ने अगाडि बढ्ने म यो काम गर्दै गर्दिनँ क्या किनभने धेरै ठुलो तपाईँको दुःख पाइँदो रहेछ क्या आफ्नो लाइन के हो आफ्नो कुरा के हो आफ्नो काम के हो त्यो विषयमा अगाडि बढ्दाखेरि
सबभन्दा राम्रो हुन्छ. विनय जङले पनि यो कुरा गर्नु एकदमै ठुलो उहाँले त अब सोचेको पनि रहनुभएको छ. हामीले सरसल्लाह पनि यसरी दिएको छौँ, तपाईँ भित्र बसेर हरेस नखानुहोस्, तपाईँको गल्ती कम गर्नु भयो, अब तपाईँ तल नपर्नुहोस्, फेरि धेरै सोच्नु होला त्यहाँ भित्र बसेर तपाईँले धेरै फेरि मान्छे डिप्रेसनमा जान सक्छ. किनभने हामीले स्वास्थ्य सबभन्दा ठुलो कुरा हेल्थ इज वेल्थ भन्छ, त्यो हिसाबले गर्दा पहिला हेल्थलाई ध्यान दिनुहोस्, तपाईँको पछाडि हामी छौँ. यो गल्ती चाहिँ तपाईँ भोलि नदोहोर्याउनुहोस्, तपाईँको लागि जे गर्नुपर्छ जसरी अगाडि बढ्नुपर्छ, तपाईँलाई भोलि अगाडि बढाउनको लागि हरेक कुरामा सपोर्ट तपाईँलाई सुनिल केसी लागत सुनिल केसीको टिम अरू बहिनीहरू पनि मैले देखिरहेको छु अगाडि बढिरहेका छन्. र व्यक्तिगत मेरो कुरा भएको भएर मेरो टिम मटी उहाँको लागि हर हमेसा उहाँले राम्रो काम गरेसम्म कहिले पनि उहाँलाई साथ छोड्ने छैनौँ र हरेक कुरामा सपोर्ट गरेर उहाँलाई अगाडि बढाउनेछौँ. हस् त सुनिलजी, यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. र जाँदा जाँदै केही छ भने छोटकरी यहाँ भनिदिनुहोस् र त्यसपछि हामी आजको प्रोग्रामलाई बिटमा. सबभन्दा ठुलो कुरा सर एजबी सर, तपाईँले जुन मैले गरेको कामलाई तपाईँले निरन्तर मिडियाबाट राम्रो कुरा तपाईँले देखाइदिनु भएको छ, त्यो समाजसेवा भनेको तपाईँले पनि गरेको. मिडियाको काम भनेको यस्तो हो कि तपाईँको जस्तो हो, म त्यो तपाईँलाई भन्न चाहन्छु कि मलाई कसैलाई पनि यहाँ बढाएर अगाडि बढाउनु छैन, मलाई भोलिको दिनमा तपाईँसँग पनि केही लिनु छैन. तर तपाईँले जुन काम गरिरहनु भएको छ, जुन ती तपाईँको आम समाजसेवीहरू ती राम्रो हुन् अगाडि बढुन्, मेरो भूमिका भनेको यो रक्सी खाँदाखेरि खिच्नु हुँदैन, समाजसेवीहरूको पनि आफ्नो एउटा बाटो हुन्छ यो भनेर जुन तपाईँले एउटा तपाईँले औँलाइदिनु भएको छ, तपाईँले अगाडि बढ्नलाई हामीलाई हौसला दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ. हामीले भोलि गलत काम गर्दैनौँ नि त, भोलि गलत काम गऱ्यो भने तपाईँको मिडिया त्यहाँ आएर देखोला कि भन्ने हामीलाई डर पनि हुन्छ. त्यो हिसाबले गर्दा हामीले धेरै राम्रो काम गर्दै जान्छौँ. त्यो राम्रो काम गरेको मैले कुनै राम्रो काम गरेँ भने तपाईँप्रति पनि जान्छ. मैले कुनै दिनदुखी गरिबलाई लुगा कपडा पढाइदिने हुन त पढाइदिने लेखाइदिने मैले अहिले पनि गरिरहेको छु आफूसँग नहुँदा नहुँदै. अहिले मेरो व्यापार बिजनेस पनि सबै कुरा डामाडोल हुँदा हुँदै पनि मैले सायद ऋणै लिएर भए पनि जसरी पनि मैले त्यो धर्म छोड्नुहुन्न भनेर मैले भोलिको दिनमा त ऋण लाग्छ दिन नलागोस् न भोलि तिरौँला नि. त्यो हिसाबले गर्दा यो काम पनि मैले अगाडि बसेर गरिरहेको छु. यो हरेक कुरामा तपाईँले जसरी याद विषय तपाईँले धेरै कुरामा हामीलाई साथ दिनुभएको छ, मलाई व्यक्तिगत पनि अगाडि बढ्नको लागि धेरै हौसला साथ दिएर सुनिल केसी भनेको पनि यस्तो हो, उसलाई पनि अगाडि बढाउनुपर्छ, उसले पनि धेरै राम्रो काम गर्छन्. जुन तपाईँले विश्वास साथ मलाई अगाडि बोलाएर जसरी मेरो बारेमा तपाईँले सोधखोज गरिदिनुहुन्छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद. हस् त सुनिलजी, यहाँलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद.